नमस्कार। आजको सन्दर्भमा यहाँहरु सबैलाई स्वागत छ। म पुष्पा पोखरेल। आजको सन्दर्भमा आज हामीले हरेक देशको छिमेकी मुलुकसँगको सम्बन्ध राम्रो हुनुपर्छ भनिन्छ, मित्रताको सम्बन्ध हुनुपर्छ भनिन्छ। विशेष गरी भारतसँग नेपालको सम्बन्ध रोटी बेटीको सम्बन्ध रहेको बताउने गरिएको छ। यस्तो अवस्थामा कतिपय कुराहरुमा आवाज पनि उठ्ने गरिएको छ, रोटी बेटीको सम्बन्ध हैन डिप्लोमेटिक सम्बन्ध रहनुपर्छ भनेर। पछिल्लो समय लिम्पियाधुरा, कालापानी र लिपु लेक भूमिलाई समावेश गरेर नक्सा सार्वजनिक गर्यो नेपालले। त्यसपछि निकै आलोचना गर्यो भारतले यो विषयलाई लिएर। यो सँगसँगै अब जसरी नक्सा समावेश गरिएको थियो त्यो नक्सा सँगसँगै अब नक्सा अंकित पुस्तक प्रकाशन गर्ने कुरालाई अहिले फेरि प्रधानमन्त्रीले रोक्नु भएको कुरा बाहिर आइरहेको छ। यता छिमेकी देश भारतको सबै देशसँगको सम्बन्ध बिग्रिरहेको अवस्था छ। भारत र चीनको अब लगभग यति धेरै द्वन्द्व भइसक्यो। अब ती देशहरूबीच सम्बन्ध कसरी सुधार हुन सक्ला, अब यी दुई देशहरू द्वन्द्वमा जाने हुन् कि भन्ने अवस्था आइरहेको छ। यस्तो अवस्थामा अब नेपालले आफ्नो सम्बन्ध कस्तो बनाउनुपर्छ, कसरी अगाडि बढाउनुपर्छ, कूटनीतिक सम्बन्धलाई बलियो बनाउनको लागि नेपालको अबको प्रयास के हुनुपर्छ, आज हामी यिनै विषयमा केन्द्रित हुनेछौँ। यो विषयमा कुरा गर्नको लागि हामीसँग स्टुडियोमा अतिथि हुनुहुन्छ प्राध्यापक डाक्टर परराष्ट्रविज्ञ रोकराज बराल। डाक्टर साहब स्वागत छ कार्यक्रममा। धन्यवाद। आराम हुनुहुन्छ? ठीक छ। अब जस्तो भारत छिमेकी देश भारतको सम्बन्ध एसियामै भारतीय नीतिको पुनर्विचार गर्नुपर्छ कि भन्ने जस्तो आवाज आइरहेको छ। के भारतीय नीतिकै पुनर्विचार गर्नुपर्ने बेला आएको हो? भारतको नीति पुनर्विचार गर्नुपर्छ भन्ने दृष्टिकोण चाहिँ भारतकै मिनिस्टर अफ एक्सटर्नल अफेयर्स भन्छौँ हामी, विदेश मन्त्री एस जयशङ्करले नै यो कुराहरू उठाउनु भएको छ र उहाँले चाहिँ कतिवटा भाषणमा पनि यो कुरा अहिले भर्खरै उठाउनु भएको छ र उहाँको किताब अहिले मैले भर्खरै पढेँ, त्यसमा पनि यो कुराहरू भइरहेको छ कि पहिले त नन एलाइनमेन्ट तटस्थ परराष्ट्र नीति भनिन्थ्यो, त्यो अब अहिले त्यो सम्भव छैन। समय परिस्थिति अनुसार नयाँ सन्दर्भमा हाम्रो पनि त्यो गतिशील एउटा खालको हुनुपर्छ, सन्दर्भलाई मिल्ने, कन्टेक्स्टलाई मिल्ने। त्यसैले समय र सन्दर्भ भन्ने कुरा यो मुख्य कुरा हुन्छ। त्यसलाई विचार गरेर भारतले पनि आफ्नो नीतिहरू पुनर्विचार गर्नुपर्छ भन्ने आधारमै अहिले तपाईँले कतिवटा भारतको चाहिँ विश्वव्यापी रूपमा चाहिँ त्यो रणनीतिहरू ल्याएको देखिन्छ। त्यस कारणले त्यो उहाँले भनेको कुरा अहिले केही न केही भइरहेछ जस्तो लाग्छ। हजुर, अब जस्तो भारतीय संसदको दुवै सदनमा छिमेकी नीतिको विषयमा बहस सुरु भएको छ हैन, के यसले अब भारतले नेपाल हेर्ने दृष्टिकोण बदलिएला यो कुराले? अब हेर्नु, संसदमा बहस बेला बेला भइरहन्छ, कुनै एउटा सदस्यले उठाएको हुन्छ, कति अब हाम्रो भूमि ज्यादै जोडिएको छ, नजिकका छिमेकी राष्ट्रहरू हौँ, त्यस कारण त्यो त ठुलो कुरा भएन। केही कुरा आयो भने अहिले वर्तमान कुराहरूमा पनि हुनसक्छ, अरू किसिमले पनि हुनसक्छ, तात्कालिक कुराहरू हुन्छ। त्यसले गर्दाखेरि कुरा उठ्नु स्वाभाविक हो, यहाँ पनि हामी उठिरहेको हुन्छ, त्यसलाई त ठुलो कुरा होइन। त्यस कारणले अब त्यसकै भरमा चाहिँ अहिले नीति नै परिवर्तन हुन्छ, नेपाल नीति भन्न सकिँदैन। तर केही न केही रूपमा भारतले पनि अब पुरानै कुराहरू मात्रैमा अडिएर, हुन त पुरानै कुरामा धेरै कुरा हाम्रो सम्बन्ध जोडिएको छ, ऐतिहासिक रूपले, सांस्कृतिक रूपले, सभ्यताको हिसाबले, धार्मिक रूपले, अरू खुला सिमानाको रूपले, जनता जनता बीचको सम्बन्धका रूपले बहुआयामिक सम्बन्ध छ भारत नेपालको। एउटै पक्ष एउटै डाइमेन्सनमा मात्रै हेरेर हुँदैन, गहिरो पनि छ, व्यापक पनि छ, बहुआयामिक पनि छ यसको। त्यसैले यो संसारमा यस्तो खालको सम्बन्ध भएको मुलुक बहुत कम हुन्छन्, अरू मुलुकहरू। त्यो दृष्टिकोणले चाहिँ अब भारतले परिवर्तन, नेपाल र भारतको सन्दर्भमा धेरै ठुलो परिवर्तन हुन सक्दैन। भौगोलिक अवस्था, भू राजनीतिले हामीलाई त्यो गर्न पनि दिँदैन। त केही न केही कुराहरू हाम्रा केही कम्प्लेनहरू हुन सक्छन्, केही गुनासाहरू हुन्छन्, त्यसलाई समेट्नका लागि उसले आफ्नो खालको नीति लिन सक्नुपर्छ। त्यो आफ्नो नीतिलाई सान्दर्भिक बनाउनलाई, अहिलेको समयअनुसार चल्नको लागि। त्यस कारणले त्यो त नेचुरल एउटा प्राकृतिक कुरा हो। अब जस्तो नेपाल र भारत बीच सांस्कृतिक, आयामी, भौगोलिक विभिन्न किसिमका सम्बन्ध छन् भनिरहँदा अब दुई देश बीचको सम्बन्ध कूटनीतिक रूपमा अगाडि बढाउने किसिमले अगाडि बढ्दा ठिक हुन्छ कि हामीले यही धार्मिक, सांस्कृतिक, रोटी बेटीको सम्बन्धमा मात्रै यथास्थिति रहँदाखेरि त झन् समस्या हुने भयो? त्यो कुरा फरक हुन्छ। नीति भनेको र कूटनीति भनेको अलिकति फरक हुन्छ। परराष्ट्र नीति र डिप्लोमेसी भन्छौँ हामी अङ्ग्रेजीमा,
कूटनीति भने अलिकति फरक हुन्छ। परराष्ट्र नीति चाहिँ मुलुकले निर्धारण गरेको हुन्छ, के लिने, के नीति अब लिने, कस्तो लिने। पहिले अब दुईटै छिमेकीको बिचमा जस्तोकै मन परे पनि नपरे पनि अब असंलग्न हुनैपर्छ। चीन र भारतको बिचमा एउटा पक्षमै अहिले जानलाई हामीलाई भोलि अब त्यस्तै बाध्यात्मक स्थिति पहिले त थियो। ब्रिटिस इन्डियासँग त हाम्रो सम्बन्ध छँदै थियो, भारतसँग हाम्रो विशेष सम्बन्ध छ, बहुआयामिक छ, व्यापक छ। त्यो हुँदाहुँदै पनि राजनीतिक रूपले चाहिँ होइन दुईवटा छिमेकीको बिचमा छौँ हामी भनेर त्यो खालको चाहिँ अब त्यो कुरा हाम्रो उत्तरीको छिमेकी चीनले पनि बुझाएको छ, तिमीहरूको सम्बन्ध भारतसँग राम्रो हुनुपर्छ, किनभने तिमीहरूको चाहिँ व्यापक सम्बन्ध छ, वाइड रेन्जिङ रिलेसनसिप भन्छौँ हामी, गहिरो छ, व्यापक छ, सबै किसिमको छ। त्यस कारणले त्यो सम्बन्ध राम्रो हुनुपर्छ भन्ने कुरा चाहिँ हाम्रो यो शाश्वत कुरा हो। अब त्यसभित्र चाहिँ कूटनीति कस्तो हुनुपर्छ भन्ने चाहिँ सबभन्दा कूटनीति चाहिँ त अब पहिले त नीति ठिक हुनु पर्यो। नीति नै भारत नीति नेपालको छ कि छैन भन्ने कुरामा मेरो चाहिँ प्रश्न छ। नेपालको भारत नीति के हो अहिले त्यो पनि थाहा छैन, त्यो पनि व्याख्यान भएको छैन। मैले आज होइन कि 46 सालको आन्दोलन हाम्रो त्यो आन्दोलनपछि बहुदलीय व्यवस्था आएपछिदेखि मैले भनेको नेपालको भारत नीति के। त्यसमा प्रश्न चिन्ह के छ भने एकातिर हामी भन्छौँ 1950 को असमान सन्धि भयो, यो भयो त्यो भयो भनेर अहिले नै शक्तिमा हुने यी प्रगतिशील भन्नेहरूदेखि त्यति बेलादेखि चाहिँ नारा लागु 50 वर्ष युनिभर्सिटीमा पढाएर मैले हेरेको छु। हाम्रै सारा जहिले पनि आन्दोलन, कहिले सुस्टाको कुरा, कहिले फलानाको कुरा, भारतको कुरा, अब यो असमान सन्धि भयो, गोर्खा भर्ती केन्द्र बन्द गर्नुपर्छ भन्ने त यी सबै यी अहिलेकै शासनमा बस्नेहरू हुन्, पार्टी तिनीहरू हुन् होइन। त किन गर्न सकेका छैनन् त? एउटा त्यो पनि प्रश्न छैन छ नि। यत्रो अब द्वितीय सरकारले पनि त 1950 को सन्धिलाई खारेज गर्दै हुने हो नि त। किनभने आर्टिकल 10 ले कि एउटा दुईटा मध्येमा एउटा देशले चाहिँ सूचना दियो भने 1 वर्ष अगाडि सूचना दियो भने त्यो हुन्छ भनेको छ। अब त्यो त हामीले गरेका छैनौँ, किन त्यसमा हाम्रो बाध्यता छन्। त्यो ठुलो त्यो नारा लाउनु बाहिर एउटा कुरा हुन्छ, सरकारमा आएपछि अर्को कुरा हुन्छ। त्यस कारणले नीति के हो, पहिले फरेन पोलिसी हाम्रो परराष्ट्र नीति के हो, त्यो नीति त यो हाम्रो नीति भनेर हामीले व्याख्यान गर्छौँ। फरेन पोलिसीमा हाम्रो स्पष्ट कुरा फरेन पोलिसीलाई अनि त्यो नीति प्रष्ट भएपछि कूटनीतिले त्यसलाई अगाडि बढाउने, कस्तो खालको बेलामा कसोको नीति लिनुपर्छ, के गर्नुपर्छ, अब त्यो चाहिँ डिप्लोमेसी हो। त्यो त इन्स्ट्रुमेन्ट, फरेन पोलिसीलाई लागू गर्ने एउटा अस्त्रको रूपमा हुन्छ त्यो डिप्लोमेसी भने चाहिँ। किनभने हामी विभिन्न माध्यम प्रयोग गरेर अनेक किसिमको सम्बन्धलाई बढाउने कुरादेखि लिएर कतिवटा कुरा गुनासाहरूलाई कसरी समेट्ने कुरा लिएर अब यहाँ नाराबाजी गरेर हुन्छ कि अब यहाँ त धेरै नाराबाजी नै धेरै चल्छ। कूटनीतिभन्दा बढी नाराबाजी, हल्ला बढी, हो हल्ला गरेर बिगारिसकेपछि अनि कूटनीतिको कुरा गर्छौँ, उल्टो हुन्छ यहाँ। यो मात्रै सरकार होइन, जुनसुकै सरकारले पनि पहिले पनि त्यसै गरेर देखिन्छ। जस्तो भुटानी शरणार्थीको सन्दर्भमा त्यो 1995-96 सन् 1995 सालका भुटानिया आउँदाखेरि हामीले पनि स्वागत गऱ्यौँ, आओ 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 भन्यो। अनि यसलाई अन्तर्राष्ट्रियकरण गर्ने एउटा अब भनियो। अब के अन्तर्राष्ट्रियकरण गर्दा के फाइदा हुन्छ, के व्यवस्था त कहिले मूल्याङ्कन हुँदैन यहाँ भनिन्छ। एउटा नाराको रूपमा आउँछ हरेक कुरा चाहिँ। नारा र नीति भनेको फरक हुन्छ। भनेपछि फरेन पोलिसी नै स्पष्ट छैन नेपालको। नेपालको परराष्ट्र नीति नै स्पष्ट छैन, किनभने हाम्रो तात्कालिक हुन्छ, क्षणिक हुन्छ, एडक हुन्छ, एडकिजम भन्छौँ तदर्थवादमा। अहिले केही समस्या आयो त्यसलाई डिल गर्ने कुरा हुन्छ। पहिले भोलिको 20 वर्षपछि 15 वर्षपछि के हुन्छ भने त्यो खालको सोचाइ छैन, स्थायित्व नभएको। त्यस्तो खालको स्थायित्व छैन भनौँ भने अब 100-200 वर्षदेखि चल्दै आएको छ। त्यस्तै कुरा रणनीति पनि हाम्रो त्यस्तै छन्। हल्ला गर्ने 1950 देखि यताको कुरा म गर्दैछु। हल्ला गर्ने त्यसलाई कसरी प्रभावकारी रूपमा आफ्नो देशको स्वार्थ प्रभावकारी रूपमा कसरी अगाडि बढाउने भन्नेतिर चाहिँ ध्यान हुँदैन। पहिले चाहिँ पोलिटिसाइज गर्ने, राजनीतिकरण गर्ने, अनि कुराहरू अलिक चर्केपछि चाहिँ अनि कूटनीतिको कुरा गर्ने हाम्रो बानी छ क्या। पहिले उल्टो हुनुपर्ने। जब पोलिसीहरू रणनीतिहरू असफल मतलब गर्दै जाँदा धेरै त्यसमा जटिलता आयो भने कहिलेकाहीँ राजनीतिक बाहिर पनि देखाउनु, जनताको पनि देखाउनु पनि पर्ने हुन्छ। यानि उल्टो हुन्छ। पहिले सबै हल्ला गर्ने, हो हल्ला गर्ने, बिगार्ने, अनि कूटनीतिको कुरा गर्ने। त्यस कारणले कूटनीतिका धेरै कुरा हुन्छन्, धेरै त्यसका हाँगा बिगा हुन्छन्, शान्त खालको हुन्छ। त्यस कारणले मैले भनेको परराष्ट्र नीति नै पहिले
प्रष्ट हुनुपर्छ अनि त्यो नीतिलाई लागू गर्ने कूटनीति अनि त्यो हुनुपर्छ। अब छिमेक नीतिको विषयमा भारतमा बहस भइरहँदा अब भारतसँगको सम्बन्धको विषयलाई लिएर नेपालले अब कस्तो रणनीति बनाउनुपर्छ? अब रणनीति अब यहाँ त के भने अब पहिले उल्टो अघि मैले भनेकै जस्तो छ। अब यहाँ पहिले त हामी अब यतिका वर्ष फेरि बानी के छ भनेदेखि रणनीति नै बनाउन छैन, परि उति बेलै रणनीतिको कुरा गर्छौँ। पहिलेदेखि नै सोचेर त्यो कुरा अगाडि बढाएर पहिलेदेखि अब जस्तै अहिले सिमानाकै कुरा उठाएको छ, त्यो कुराहरू चाहिँ हामीले लगातार रूपमा 40 वर्षदेखि यो कालापानीको कुरा उठेको त आजै होइन। 60-65देखि नै भारत भनाइ के छ भने त्यहाँ चाहिँ भारतीय फौज बसेको छ कालापानीमा भन्ने त राजा महेन्द्रलाई नै थाहा थियो, त्यति बेलै पनि थाहा थियो। तर अहिले नचलाउँ, इन्डियालाई अप्ठ्यारो परेको छ, तिनसँग झगडा त्यो द्वन्द्व भएको बेलामा पछाडि यो कुरा उठाउँला भनेर राजाले भनेको भनेर अहिले त्यो भन्ने मान्छेहरू अहिले पनि जीवितै हुनुहुन्छ। उहाँहरूको वक्तव्यमै आएको छ, उहाँहरूको पेपरमै आएको छन् विचारहरू। पहिले यसरी भएको त्यो कुरा थाहा थियो नेपाल सरकारलाई। तर हामीले अब बेला बेलामा अरू चेकपोस्टहरू थियो उत्तरी सिमानामा, 17-18 चेकपोस्टहरू भयो, 17वटा जति गए 1969मा होइन। तर एउटा बाँकी रह्यो कालापानीको कुरा त हामीले त्यो बेला पनि उठायौँ हामीले। त्यो चेकपोस्टहरू भारतीय चेकपोस्टहरू बसेको थिए माथि, त्यसलाई त फिर्ता गरियो। तर कालापानीको कुरामा त्यति बेला पनि उठाइयो, त्यो कुरा गौण रूप पनि राखियो। त्यस कारणले अब यो कुरा एकाएक फेरि अब अहिले आएर चाहिँ चर्काइयो। र म त्यति बेला भारतमा राजदूत हुँदा पनि 1996 कुरा हो, त्यति बेला पनि यो कालापानीको कुरा त्यति बेलै आएको। आज 25 वर्ष भयो। अब त्यस पछाडि फेरि सेलाएर गयो। अब एकाएक अहिले चाहिँ आएर फेरि चाहिँ यो इन्डियाले चाहिँ यो बाटो बनायो अथवा यो गर्यो भनेपछि फेरि सन् 2008देखि नै त्यो बाटो बनाउन थाल्यो भन्ने कुरा छ। अस्ति उद्घाटन भएपछि फेरि हल्लाखल्ला भयो। झन् बढी चाहिँ कति बेला भयो भने उसले भारतले चाहिँ त्यो नक्सा बनायो काश्मीरको कन्टेक्स्टमा, पुरानै नक्सा हो, नयाँ नक्सा त हामीले गरेका छैनौँ केही पनि भन्छ उसले चाहिँ होइन। हामीले चाहिँ होइन, हाम्रो भूमि चाहिँ तिमीले चाहिँ हाल्यौ, लिम्पियाधुरा कालापानी र लिपुलेखको कुरा चाहिँ नयाँ नक्सा भने त्यो नयाँ हाम्रो नक्सा नयाँ होइन भन्छ उसले चाहिँ, त्यो पुरानैमै हो, यसमा फरक छैन भन्छ। अब हाम्रो पनि यहाँ नक्सा के भने पुरानो नक्सा मान्दै आयौँ। अहिले भर्खर न अहिले त्यो चुचो भएको नक्सा त भर्खर हिजो अस्ति त निकालिएको हो। त्योभन्दा पहिले के हेरेर बस्यौँ त? चुचो भएको नक्सा पहिलेदेखि नै उठाउँदै आएको भए हुन्थ्यो। पहिलेका नेतृत्वहरूले गरेनन्, अहिलेको नेतृत्वले आफ्नो भूमि ल्याउन भनेर जुन किसिमले नक्सामा आफ्नो भूमि समेटेर तीन ठाउँलाई हाल्यो होइन, यसमा आफ्नो भूमि समेटेर नक्सा सार्वजनिक गर्दाखेरि भारतलाई यति धेरै आपत्ति किन? अब यसो छ नि, भारतको के अरे भने यो आपत्ति के भनेदेखि उसले मेरो नक्सा उसले जुन पुरानो नक्सामा हामी यतिकै वर्ष त चुप लाएर बस्यौँ नि त, 50-60 100 कति वर्ष भयो नि त। आखिर पुरानो त्यही नक्सा अहिलेसम्म हामीले पढेको, म पनि अब के विद्यार्थीमा स्कुलमा पढ्दाखेरि भारतको नेपालको नक्सा बनाऊ भन्दाखेरि हामीले यही नक्सा बनाउँदै आयौँ, पुरानै नक्सा। अहिले चुचो भएको लिम्पियाधुरासम्म पुगेको नक्सा त हामीले बनायौँ न कहिले पनि। हामीलाई त्यो कहिले पनि त्यो पढाउँदा पनि पढाइएन, बुझा पनि बुझाएको थिएन, हामीले जानेको त्यही थियो, त्यसलाई एक्सेप्ट गरेर आयौँ। अहिले पछि एउटा आएपछि चाहिँ यो कालापानीको कुरा उठेपछि चाहिँ हाम्रो भूभाग त परसम्म गयो भन्ने कुरा यसरी आएको हो। त्यस कारणले अहिलेको उहाँहरूले गर्नुभयो, अहिलेकै प्रधानमन्त्रीले पनि त नक्सा ल्याउने ठुलो कुरा कि भूमि ल्याउने कुरा भन्नुभएको थियो। उहाँले पनि त कुरा बदल्नै आउनुभयो नि त। नक्सातिर लाग्नु भएको थिएन पहिले। मेरो विचारले त्यो रणनीति ठिक थियो। नक्सामा हडबड नगरेर नक्सा हाम्रो चाहिँ बरु नक्सा आफ्नो बनाएर राख्ने। हाम्रो त क्लियर सिमाना छँदैछ नि, काली पूर्वको भूभाग नेपालको भनेर। काली भन्दाखेरि काली नदी मुख्य नदी कुन हो? काली नदी भन्दाखेरि लिम्पियाधुराबाट आएको त्यो नदी पूर्वको भाग नेपालको भने त सबभन्दा ठुलो नक्सा त त्यही भयो नि। सिमानाको सबभन्दा ठुलो प्रमाण त त्यो नदी हो। खालि नदी चाहिँमा अहिले विवाद भएको कुन चाहिँ नदी भन्दाखेरि एउटा लिपिया उताबाट आएको पनि एउटा छ, लिपु लेकबाट आएको नदी पनि एउटा छ, उताबाट आएको नदी एउटा छ होइन। त्यसमा अलिकति अनि इन्डियाले भन्छ पुलेदेखिको त यही नै नदी हो नि भन्छ। तिमीहरू त्यसको पूर्वको भाग नेपाल हो भन्छ इन्डियाले होइन। अहिले हामीले होइन है, मूल नदी भनेको काली नदी भनेको तल गएर महाकाली हुन्छ। अनि त्यो काली नदी भनेको त सुगौलीको सन्धिको धारा 5 अनुसार त त्यो हो भन्ने अहिले यो कुरा अहिले हामीले उठायौँ।
होइन। पहिलेदेखि अब पहिले धेरै यो आएको न, बिचमा कहिलेकाहीँ कुरा उठ्छ कालापानीको, बिचमा सेलाएर गयो। त्यस कारणले हाम्रो रणनीति खोइ त, त्यो लगातार हामीले कुरा उठाइरहनु पर्ने, लागिरहनु पर्ने, कुरा उठाइ हुन्छ। प्रधानमन्त्रीको भ्रमण हुँदाखेरि त्यो ननिक्लेको पनि होइन कालापानीको कुरा। विशेष गरी यो लिपु लेक लिम्पियाधुरा भने छैन कि, कालापानीको कुरा चाहिँ हरेकपल्ट चाहिँ कुराहरू चाहिँ त्यो संयुक्त वक्तव्यमा परेको हुन्छ। धेरै जस्तोमा मैले देखेको छु परेको छ, त्यसमा नउठाएको भन्ने पनि होइन। तर के भने अहिले यो कुरा जुन आयो पछि नै आयो यो, अहिले त पहिलेदेखि हामीले क्लेम त गऱ्यौँ न हामीले। अब अहिले भर्खर फेरि नक्सा जसरी सार्वजनिक भएको नयाँ नक्सा सहितको पुस्तक प्रकाशन गर्ने कुरा थियो। भारतीय दबाब बढी परेपछि प्रधानमन्त्रीले पुस्तक प्रकाशन गर्न रोक लगाउनु भयो भनेको छ होइन। एउटा छिमेकीले आफ्नो देश अर्को छिमेकीसँग राख्ने सम्बन्ध के दबावमूलक हुनुपर्छ? त्यो नक्साको बारेमा भारतमा अब तिमीले हाम्रो भूभाग हामीले भनौँ तिमीले हाम्रो भूभाग राख मिच्यौ भन्छौँ, उनी इन्डियाले भन्छ होइन पहिलेदेखि नक्सा अनुसार मैले त तिम्रो भूभाग मैले कहाँ गरेको छु र। तर कालापानीको कुरामा चाहिँ इन्डियाले चाहिँ दुइटैले मिलेर मिलाउने भन्ने कुरा चाहिँ हरेकपल्ट परेको छ, कालापानीमा मानेको छ। अहिले यो पछिको जो नक्साले यो बाटोघाटो बनेपछि, लिपु लेक जाने बाटो बनेपछि यो कुरा धेरै आयो अगाडि होइन। अब अहिले तपाईँले उठाएको कुरा चाहिँ अहिले प्रधानमन्त्रीले रोक्नुभयो भने चाहिँ हिजो अस्तिको यो स्कुलको त्यो त वायात कुरा हो। त्यति बेला उसलाई के बित्या थियो अहिले नि भारतले दबाब दिएको छैन होइन। भारतको दबाब सबाब भारतले दबाबले प्रोटेस्ट आफ्नो गर्यो, नेपालको तिम्रो नक्सा हामी मान्दैनौँ भनिदियो भारतले त्यति बेलै भन्यो होइन। त्यो पनि त्यति बेलाको त्यहाँको वक्तव्य उसले स्पोक्सम्यानले प्रवक्ताले भन्यो होइन। तर अहिलेको सन्दर्भमा उसले कुनै प्रोटेस्ट नोट पठाएको सोटाएको भनेको छैन। तर यहीँबाट के भयो भनेदेखि अब त्यही हो मैले अघि भनेन, पोलिसी नै छैन, स्ट्राटेजी रणनीति नै छैन। पहिले गरिसक्यो अनि बिग्रिन्छ अनि कति नराम्रो भयो अहिले। भनेपछि भारतीय शासकहरूको डरले नेपाल पछि हट्यो होइन, डरले भनौँ अब कुटनीतिमा जाने भनेका छौँ, कुराकानी गर्ने भनेका छौँ। अनि हत्तापत्ता फेरि त्यो एउटा सेन्टेन्सले 2-4 सेन्टेन्सले हुने कुरा छ। नेपालको नयाँ नक्सा अनुसार नेपालको सिमाना चाहिँ लिम्पियाधुरा लिपु लेक सबै त्यो 3 भाग समेटेको नक्सा भनेर चाहिँ 1 लाइन 2 लाइन लेखे भए हुन्थ्यो। यत्रो बनाएर चाहिँ ठेली बनाएर चाहिँ अनि उसले भूमिका लेखेको छ शिक्षा मन्त्रीले। त्यो भूमिकामा चाहिँ कहाँको 25 वर्षदेखि मैले आन्दोलन गरेको, म पनि गरेर चाहिँ विरोध गरेको, यो गरेको त्यस्तो कुराहरू गर्नुहुन्छ। जब हामी भोलि वार्तामा जाँदैछौँ अहिले पुरा सबै एकदम यहाँ चाहिँ के भने मैले गर्दा यस्तो भएको, मैले त्यो यो कुरा आजदेखि उठाएको होइन, यस्तो कुरा गरेर अनि त्यो किताबको भूमिकामा पनि त्यस्तो लेखेको छ। मैले पढाएको छैन तर पत्रिकामा आएको सन्दर्भमा भनेको छु। तर के भनेदेखि अनि त्यो अहिले यति बेला जरुरत थिएन त्यो, किनभने हाम्रो कुराकानी हुन गइरहेछ। नक्सा पनि हामीले बनाइसक्यौँ, यो नक्सा हाम्रो यो भनेर देखाउनु पनि त्यो सक्यो। नक्साको कुरा त संसदले पास गरिसक्यो, कुरा सकियो। तर यो किताबको हडबड किन चाहियो यति बेला आएर? जब कुरा सेटल भएपछि नक्सा बनाएको भइहाल्थ्यो। अथवा उहाँलाई नयाँ नक्सा हाम्रो केटाकेटीलाई विद्यार्थीलाई पढाउनै थियो भने नयाँ नक्सामा 2-3 लाइन 4 लाइन मात्रै लेखे। त्यो पाठ्यक्रममा नेपालको भूभागमा यसो थियो, पहिले नक्सा यसो थियो। अहिले हाम्रो लिम्पियाधुरासम्म हाम्रो नेपालको भूमि हाम्रो पश्चिमको सिमाना लिम्पियाधुरा लिपु लेक कालापानी सबै यो समेटेको भन्ने जस्तो एउटा पारा हुन्थ्यो। अब यत्रो च्याप्टरै लेख्ने किताबै लेख्नु पर्ने त अवस्था थिएन होला। तर कूटनीतिक वार्ता गर्नको लागि त नेपालले पटक पटक प्रयास गर्यो, तर वार्ता हुन त सकेन नि। त्यो त भारतले नचाहेको। अब होइन, भारतले पनि चाहँदैन त, भारतले त बाध्य गराउनुपर्छ, बेला उठाइरहनुपर्छ। यहाँ के हुन्छ भने एउटा नोट पठाइदियो, कुरा उठाइदियो, सक्यो। एउटा नेताले उहाँ गएको बेला भेट्या हुन्छ, यो कालापानीको कुरा गरौँ, ठिक छ मिलेर गरौँ भन्ने हुन्छ, त्यतिकै सक्यो। त्यसमा त यो त एकै दिन बोर्डर भन्ने कुरा त बडा सेन्सिटिभ कुरा पनि हुन्छ है। एकै दिन सेटल हुने कुरा पनि हुँदैन। अब अहिले देख्यौँ होइन कालापानीकै कुरा हामीले थाहा पाएको कति 1962देखि कति वर्ष भयो अहिले आजसम्म, हाम्रो 1977-75 वर्ष यस्तो अवस्था छ भनेदेखि 60-65 वर्ष कति भयो। अब बोर्डरको कुरा त्यति सजिलैसँग अहिले वार्ताबाट पनि हुँदैन, कति त्यहाँ लागिरहनु पर्छ। त्यसलाई हामीले घचघचाइरहने विभिन्न तहबाट, परराष्ट्र सचिव तहबाट हुन्छ कि मन्त्री स्तरबाट हुन्छ कि प्रधानमन्त्रीलाई भेट्दा हुन्छ कि यो कुरा चाहिँ होइन है हाम्रो यो मिलाउँ भनेर हल्ला नगरिकन क्वाइटली यसरी गराए भए हुन्थ्यो। यो कुरा बढी बाहिर अब
बाहिर आयो, अब भोलि त हामीलाई पनि अप्ठ्यारो पर्यो। सार्वभौम विषयमा कुरा बढी बाहिर आउनु त स्वाभाविक होइन डाक्टर साहब? हुँदैन। कुन सार्वभौमलाई आफ्नो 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 स्वार्थ पुरा गर्नको लागि हामीले कुन रणनीति लिनुपर्छ भन्ने सन्दर्भमा चाहिँ रणनीतिका कुरा भए यहाँ। त्यो कुरा ठिक हो, हाम्रो भूभाग हाम्रो भयो। त्यो रणनीति कस्तो हुनुपर्छ भन्दाखेरि अब रणनीति हाम्रो मैले अघि भनेको जस्तो उल्टो उल्टो हुन्छ। नेगोसिएसनमा जाने भन्छौँ, वार्ता गर्ने भन्छौँ, कि त वार्तामै जान्न म अब हो जे जे पर्ला अर्कै बाटो लाग्छु भन्नु पऱ्यो। अब यस सम्पूर्ण कुरा अहिले अडिएको छ। अब सबैबाट वार्ता नगरी हुँदैन है भन्ने कुरामा अडियो होइन, सबैले त्यही कुरा बुझाएको छ। वार्तामा जानलाई त वार्ता अनुसारको वातावरण बनाउनुपर्छ भनेको छ उसले। इन्डियनले पहिले नै उसले धेरै बोलेकै छैन। भनेपछि वार्ताको लागि नेपालले वातावरण बनाउन सकेन होइन, वातावरण बनाउन खोज्छ तर फ्यास एउटा यस्तै कुरा बिचमा फेरि यो धमिल्याउने कुरा आउँछ क्या बिचमा। यही अहिले पुस्तकको कुरा यति बेला आउने कुरा होइन नि। पुस्तकको कुरा हडबड थिएन यो कुरा। ठिक छ, हाम्रो भूभाग चाहिँ त्यहाँसम्म पुग्छ भने जुन हाम्रो विद्यार्थीलाई पढाउने कुरा हुन्थ्यो त्यो कुरा ठिकै छ। तर के भने यो बेला टाइमिङ इज भेरी इम्पोर्टेन्ट। कुन टाइममा कसरी अब यसो बनाएको हुन्छ फेरि शङ्का बनाइदिएको हुन्छ, बिचकाउने कुरा हुन्छ। अब त्यो हुँदा त्यत्रो शिक्षा मन्त्रीजीले त्यस्तो लेखा भन्ने बुझिन्छ। त्यो त राम्रो रणनीतिको हिसाबले राम्रो भएन। वार्ताको लागि त वातावरण बन्दैन त्यसले। उसले के भन्छ भने वातावरण बनाऊ तिमी भन्छ। पहिले तपाईँहरू वार्ताको लागि वातावरण बनाउनुहोस् भन्छ। अब वातावरण बनाउँदै गएछ र अहिले प्रधानमन्त्रीजीकै भनाइ के छ? यहाँ बाहिर आएको खबर अनुसार चाहिँ प्रधानमन्त्रीलाई सोधेर छ शिक्षा मन्त्रीले। अब उहाँले त्यस्तो कुरामा त बुझ्नु पऱ्यो नि त। एक्सपर्टहरू राखेर के हुन्छ यति बेला यस्तो निकाल्दा ठिक छ हुँदैन। त्यही हो चिन्तन भनेको, अध्ययन भनेको। त्यहाँ कुनै कुरा जानुभन्दा पहिले होमवर्क गृह कार्य हुनु पऱ्यो। फ्यासै एउटा नेता एउटा मन पऱ्यो भनिदियो। अब प्रधानमन्त्रीले अप्ठ्यारो उहाँले भनेर किताब निकालेको भनेको छ। तर उहाँले फेरि अहिले उल्टो गर्नु भनेर हिजो फेरि भनिदिँदाखेरि त हामी फल्स पोजिसनमा भन्छौँ नि। अप्ठ्यारो स्थिति भएन, पोजिसन हाम्रो अप्ठ्यारो भएन भने। अब यो समयमा त्यो पुस्तक निकाल्नु नै प्रसारण गर्नु नै गलत भयो कि नगरेर गलत भयो? त्यो गलत हो मेरो विचारले। मेरो विचारले किताब निकाल्नु यति बेला त गलत हो। त्यो कुनै हडबड त्यसलाई कुनै प्रायोरिटी अहिले छैन। सबभन्दा ठुलो कुरा वार्ता हो। वार्ताबाट भूभाग फिर्ता गर्ने हाम्रो इन्ट्रेस्ट हो, स्वार्थ हो होइन। यति बेला किताबले त फेरि वातावरण अलिअलि खलबल ल्याउँछ नि त। त्यसलाई फेरि सपार्नु पर्ने भयो। वार्ताको लागि छिमेकी देश नआएर पुस्तकतिर लाग्यो। अब यसो हुन्छ वार्तामा अब आफ्नो छन् कुरा। उनीहरूले अब हामीले भने जस्तो त्यति सजिलो पनि हुँदैन। उसले नचाहेको पनि हुनसक्छ। किनभने उसले प्रधानमन्त्रीले मात्रै चाहेर पनि हुँदैन। त्यहाँ फेरि त्यहाँको सेक्युरिटी सुरक्षाको कुरा छ, आर्मीको कुरा छ, अर्को कुरा छ, इन्टेलिजेन्सको कुरा छ, सबै कुरा छ। त्यस कारणले यसको लागि त्यसरी वातावरण बनाउने सबभन्दा पहिले त यहाँ हल्लाखल्ला बढी हो हल्ला बढी भयङ्कर यहाँ जहिले पनि त्यस्तै हुन्छ। अहिलेको यो अवस्था मात्रै होइन, पञ्चायतको टाइम उहिलेदेखि नै एउटा सानो ट्रेड एन्ड ट्रान्जिटको कुरा रोकिँदाखेरि पनि मारामारै हुन्छ, लडाइँ हुन्छ होइन। त्यस कारण यो अवस्था छ। वार्ताको लागि वातावरण बनाउनुपर्छ। वार्ताबाट हाम्रो भूभाग फिर्ता गर्नुपर्छ, त्यो पक्का कुरा। त्यसको लागि के गर्नुपर्छ भन्दा ठिक छ डकुमेन्ट भेला गर्ने, नक्सा बनायौँ ठिकै छ, संसदले पास गरिसक्यो, नेपाली जनताले त्यसलाई मानिसके होइन। हाम्रो नक्सा ठिक छ, नक्सा हामी यो नक्सा अनुसार हामीले भूभाग भोलि बार्गेन गर्नुपर्दा हुन त रणनीतिक हिसाबले पहिले नै नक्सा निकालेको पनि ठिक थियो कि थिएन त्यो पनि मलाई भन्न सक्दैन। नक्सा आफूले तयार पारेर राख्ने अनि त्यहाँ अरू डकुमेन्टसँगै जाँदाखेरि त्यो वार्तामा नक्सा पनि देखाउन पाएको भए झन् राम्रो हुन्थ्यो होला डिप्लोमेसीको हिसाबले। अब तर नक्सा अनुसार हामीले भूमि फिर्ता ल्याउने भन्यो भने त नेपाली जनताले पनि त अहिलेको जसले यो कुरा गरिरहेको छ उसलाई पनि त अप्ठ्यारो पर्छ नि खै भनेर भोलि नेगोसिएसन गर्दा त कति लेनदेन हुन्छ होला। अब नक्साले गर्दा उसले पनि आफ्नो पोजिसन बलियो बनाएर राख्छ। मेरो नक्सा अनुसार यो भन्छ, हामीले पनि बनायौँ भने त। अब सरकारले विज्ञ टोली त गठन गरि नै रहेको छ नि। विभिन्न समिति उपसमिति बनाएर टोली नै गठन गरिरहेको छ। यसमा ठोस कदम आउन सकेकै छैन। भारतले ठोस निष्कर्षै दिन चाहेन, न वार्तामा बस्न चाह्यो न ठोस निष्कर्ष नै। वार्तामा बस्दिनँ भनेको छैन, वार्तामा बस्छौँ। अब वार्तामा अहिले तपाईँको वार्तामा बस्ने प्रायोरिटी हो कि होइन हामीलाई? यति बेला 50औं 60औं वर्षसम्म चलिरहेछ, यस्तो मारामारी भइरहेछ, लाखौँ लाख मान्छे मरिरहेछन्, देश अस्तव्यस्त भइरहेछ, आर्थिक अवस्था धराशायी भइरहेछ। त्यो टाइम सिचुएसन हो कि होइन? त्यस कारणले
वार्तामा बस्दिनँ भनेको छैन, प्रवक्ताले 2-3वटा वक्तव्य निकालेको छ होइन। त्यो भएको हुनाले चाहिँ वार्तामा नभए त विकल्पै छैन। अब वार्ताबाट निष्कर्ष के निस्किन्छ भन्न सकिँदैन, तर सिरिज अब लगातार वार्ता गर्नु बाहेक राम्रो वातावरणमा दुईटै छिमेकीको मित्रताको आधारमा वार्ता नगरी त अर्को विकल्प छैन। वार्ताबाट त इन्डियाले पनि वार्ता गर्नै पर्छ, उसलाई पनि त यतिकै छोडेर के त छोडिदिनु पऱ्यो। यतिकै हुन त अब यो सम्बन्ध भन्दा कस्तो हुन्छ भने त्यसमा यस्तो नजिकको छिमेकीहरू अब एउटा इस्युमा हामी एउटा भए पनि अरू काम त भइरहेको हुन्छ नि, व्यापार भइरहेको हुन्छ, अरूको आउने जाने भइरहेको हुन्छ। 50-60 वर्षदेखि त्यही त भइरहेछ। राजा महेन्द्रकै पालामा पनि उनकै पालादेखि उनी पनि कतिपय राजा महाराजा पनि त सबै भिजिट गरेकै हुन्, आउने जाने भएकै हो। व्यापारभन्दा व्यापार चलेकै छ, खोला सिमानाहरू चलेकै छन्। अब यो कुरा पनि यसलाई पनि अगाडि बढाउँदै लाने कुरा हो। त्यस कारण त्यसैमा गएर अड्किने त कुरा आउँदैन। अब भारतले इभन के भयो आफू वार्तामा पनि नबस्ने, जब नक्सा सार्वजनिक भयो भूमि समेटेर भारतले नेपाल चीनको सहयोगमा आफ्नो नक्सा सार्वजनिक गरेको भनेर आरोप समेत लगायो होइन। आफ्नो भूमि फिर्ता ल्याउनको लागि के नेपाललाई अरू देशको सहयोग चाहिन्छ? चाहिँदैन। त्यो भारतको उसले त्यहाँका मिडियाले विशेष गरी यो कुराहरू उचाल्छन्। त्यहाँको मिडिया मेरो ठम्मै इन्ट्रेस्ट छैन त्यहाँको भन्दा त हाम्रो मिडियाहरू धेरै संयमित राम्रो लाग्छ मलाई। सबै मिडिया भारतको पनि सबै मिडिया छैन, म बेलुका टेलिभिजन च्यानल हेर्छु, कतिवटा त म त्यो वाहियात भनेर हेर्दा पनि हेर्दिनँ। त्यस कारणले मिडियाको एउटा पक्ष छ। भारत सरकारको आफ्नै भारत र चीनकै सम्बन्धमा पनि मिडियाले कति कुरा उचालेको हुन्छ, तर सरकारी स्तरमा वार्ता भइरहेको छ। अहिले हिजो पनि भयो, अस्ति पनि भयो, अब कुरा मिल्ने भयो। परराष्ट्र मन्त्रालय सब भयो होइन, उनीहरूको अब त्यो लडाइँ भइरहेछ, त्यहाँ प्रायोरिटी त्यो भयो नि त। त्यो भएको हुनाले अब मिडियाले के भन्छ भन्ने कुरा होइन, भारत सरकारको प्रवक्ताले वार्ता गर्ने, तर अलिकति यो कोरोना भाइरसले गर्दाखेरि यो अलिक पछि भन्ने खालको कुरा गरेछ। त्यही पनि अब अहिले अलिकति सकारात्मक बाटोमा अगाडि बढिरहेको सन्दर्भमा अब वार्ता त अब पहिले त परराष्ट्र सचिव स्तरीयबाट वार्ता होला, त्यसरी विभिन्न तहमा होला। त्यो त अर्कै कुरा, कुन तहमा हुने हो, प्रधानमन्त्री तहमा पनि होला। उनीहरूको पनि सबै किसिमको सपोर्ट लिनु पर्ला। हाम्रो पनि सबै त्यो खालको एभिडेन्सहरू भन्छौँ प्रमाणहरूका साथमा। ठिक छ, हामीले प्रमाणहरू जुटाइरहेछौँ। सबभन्दा ठुलो प्रमाण त हाम्रो लिम्पियाधुराबाट आएको महाकाली नदी नै प्रमाण हो। अब के कालापानी, लिपुलेक र लिम्पियाधुराको यो विवाद समाधान गर्नको लागि त्रिदेशीय सम्बन्ध अथवा कूटनीतिक वार्ता हुनुपर्ने हो नेपाल भारत चीन? हुँदैन। द्विपक्षीय सम्बन्ध भारतसँग चीनले पनि भनेको छ, यो तपाईँहरूको कुरा हो, बाइलेटरल हो, यो द्विपक्षीय हो। तेस्रो पक्ष कहिले पनि उसले हुँदा पाकिस्तानको सम्बन्धमा त अमेरिकन राष्ट्रपति ट्रम्पले चाहिँ म मेडिएट गरिदिन्छु है, नेगोसिएट गर्छु भन्दा त इन्डियाले मान्दैन होइन। अर्को थर्ड पार्टीलाई किन ल्याउने भन्छ। त्यस कारणले नेपालसँग त झन् कुरै आउँदैन। चीनले पनि यो भनेको छ कि तपाईँहरूको यो आफूले द्विपक्षीय कुरा हो, आफै मिलाउनुहोस् भनेको छ। अब भोलि लिपुलेको कुरामा त्यो चाहिँ अब हाम्रो यो ट्राई जङ्सन 3टा भएको हुनाले यदि हाम्रो भूभाग पर्छ भने त्यति बेला चाहिँ चीनसँग पनि कुरा चाहिँ त्यो चाहिँ पछिको कुरा भयो। जब यो लिपुलेक, लिपियाधुरा, कालापानीको कुरामा मोटामोटी कुरा हाम्रो अगाडि बढ्यो भने त त्यो पनि स्वतः बढ्छ। त्यस कारणले त्यो चीनको तेस्रो पार्टीको यहाँ कुरा आउँदैन अहिले। अब विशेष गरी एउटा काम गर्दाखेरि दुई देश बीचको एउटा टक्राव हुने, नक्सा जारी गर्दा चीनको सपोर्ट भन्यो, फेरि भारतको सपोर्ट गर्दाखेरि चाइनाले दबाब दिने होइन। यस्ता कुराले गर्दा केही न केही समस्या जहिले पनि बल्झिरहन्छ होइन। यस्तो अवस्थामा अब भारत र चीनसँगको सम्बन्धलाई दीर्घकालीन रूपमा समाधान गर्नको लागि अब नेपालले कस्तो किसिमको रणनीति अपनाउनुपर्छ? नेपालले सबभन्दा ठुलो रणनीति भनेको अब यो चाहिँ अब जोग्राफीले भूगोलले हामीलाई दुईटा मुलुकको बिचमा राखिदिएको छ। तपाईँ अब भारततिर फर्केको छ, सबै दक्षिणतिरै फर्केका छौँ। सबै हाम्रो धेरै जस्तो त्यसरी 90% 80% हाम्रो कारोबार भारतसँगै बढी हुन्छ। अब अहिले आएर अलिकति चीनसँग यो टुरिस्टहरू आउने, के ट्रेडको अलिकति व्यापारको कुराहरूमा बढेको छ अहिले आएर। त्यसमा अलिक केही 10-15-20% भारतसँगको परनिर्भरता अलिकति घट्न सक्छ। भए पनि 75-80% हाम्रो त्यो सम्बन्ध त आखिर भारतसँगै हुन्छ। हामीले चाहेर पनि, मन पराए पनि, नपराए पनि त्यो भूगोललाई उल्टा पारेर उता चाहिँ चीनतिर फर्काउन सक्दैनौँ। अब दक्षिणतिरै फर्किया छ।
खोला नाला नदी सबै बगेर दक्षिणतिर जान्छन्, त्यसले पनि समस्या ल्याउँछ, बाढी कुरा त्यति बेला आउँछ। त्यस कारणले यो कुरा भूगोल नबुझिकन नेपालको फरेन पोलिसी बुझिँदैन र यो इमोसनमा आएर भावावेगमा आएर उफ्रेर कराएर नारा लाएर पक्षमा विपक्षमा लेखेर बोलेर मात्रै हुँदैन कि त्यो एउटा रियलिस्टिक भन्छौँ, एउटा यथार्थवादी दृष्टिकोण हामीले लिन सक्नुपर्छ। त्यसको लागि हामीले हाम्रो अवस्था के छ, अहिलेको परिस्थिति के छ, अब आउने कतातिर अब के हुन्छ विश्व अहिले भनि नसक्ने अवस्थामा छ अहिले। त्यस्तो अवस्थामा अब चीन उदयमान एउटा शक्ति राष्ट्रको त्यसो भए हामी भारतको सहयोग बिना आत्मनिर्भर हुनै सक्दैनौँ? भारतको आत्मनिर्भर हुनै सक्दैनौँ, किनभने त्यसले हामीलाई योगदान दिनुपर्छ। हामीलाई आत्मनिर्भर बनाउन पनि यी छिमेकीहरूको योगदान हुनुपर्छ, चीनको पनि हुनुपर्छ, भारतको पनि हुनुहुन्छ। भारतसँग धेरै सम्बन्ध बढी भएको हुनाले उसको किनभने व्यापारको कुरा छ, आउने जाने कुराहरू छ। अब हरेक कुराले गर्दाखेरि भारतको योगदान हुनुपर्छ हाम्रो आत्मनिर्भरको लागि। हामी आफै आत्मनिर्भर हुन सक्यौँ, उब्जनी गर्न सक्यौँ, खेतीपाती गर्न सक्यौँ, राम्रो के अरे उद्योग धन्दा कल कारखाना चलाएर नेपाली जनतालाई चाहिँ यहीँ अब अहिले देख्नु भएन तपाईँ कस्तो अवस्था छ हाम्रो। अब अहिलेको अवस्था भन्दैछु म, भोलि हामी पनि सक्षम होला। सक्षम भए पनि त आखिरी अहिलेको संसार भनेको त इन्टरडिपेन्डेन्ट हो नि, एकअर्कामा त भर पर्नै पर्छ। चाहिँ चीन र भारत अहिले लडाइँ गर्छन्, अस्ति मारामार भयो, तर उनीहरूको व्यापार पनि चलिरहेछ होइन। अमेरिका र चीनको त्यस्तै छ। त्यो कहाँ संसार व्यापारको कुराहरू हुन्छ भनिरहँदा भारत मात्रै त्यस्तो देश हो जहाँबाट नेपालले भारतलाई त्यति धेरै सहयोग गर्छ, निर्यात गर्छ भारतले नेपालमा सामान होइन। 90% सामान किन्छ नेपालले भारतबाट। राजस्वको हिसाबले त भारतलाई निकै सहयोग गरेको छ नेपालले होइन। तर भारतीयहरू नै के भन्छन् भने हामीले नदी खान पाउँदैन, नेपालीहरू मर्छन् भनेर भन्छन् होइन। जबकि उनीहरूको राजस्व त हामीले बढाइदिइराखेका छौँ नि। होइन, राजस्व बढाएको छ। यो त अब हामीले पनि भारतबाट इम्पोर्ट सबै गरेका छौँ होइन। र हाम्रो सामानहरू पनि पहिले जाँदाखेरि त सकेदेखि त तेस्रो मुलुकमै पठाउनु राम्रो। उत्पादन चाहियो नि त, हाम्रो उत्पादन त हाम्रो केही पनि छैन अहिले। अहिले त झन्झन कस्तो अवस्था भइरहेछ भने झन्झन घटेर गइरहेछ। कृषिमा हामीले ध्यान दिएका छैनौँ। उद्योग धन्दा कल कारखाना बन्द हुने अवस्थामा छन् र सारा बाहिर विदेशबाट ल्याएको र मेटेरियल लगेर आखिरी मार्केट त ठुलो त इन्डियै हो। यहाँ जतिसुकै अब हामीले टुरिज्मको चाहे कन्टेस्टमा टुरिज्ममा अहिले चाइनाका टुरिस्टहरू धेरै आउने एउटा वैकल्पिक रूपमा अलिकति बढिया छ। त्यही भए पनि भारत पहिलो प्राथमिकमा जहिले पनि पर्छ। भारतलाई नेपाल पनि प्राथमिकमै पर्छ, हाम्रो पनि विभिन्न कारणले गर्दा पहिलो प्राथमिकता पनि पर्छ। र आत्मनिर्भर जहाँसम्म हुने कुरा हो त्यो त सबभन्दा पहिले हामीले त त्यसरी त अब यहाँको जनतालाई हामीले इम्प्लोइमेन्ट दिन सक्नु पर्यो नि त। अब भारतमा देख्नु भएन, अस्ति आए वहाँबाट यहाँ चाहिँ त्यो कोभिडको सिलसिलामा सारा मान्छे हजारौँ आए। अब अहिले दिनै पछि हजार फर्केर जान थाले। यहाँ खाना पाइन, यहाँ बसेर के गर्नु भने सुदूरपश्चिमका मान्छेहरू सबै तपाईँले बेलुका टेलिभिजनमै हेर्दा देख्नुहुन्छ कि सारा मान्छेहरू चाहिँ अब भारततिर गए, किनभने उहाँ काम पाइन्छ, यहाँ काम केही छैन, मर्ने भयो। हामी भारतसँग हाम्रो अब यहाँ नारा लाएर भनौँ कोरोना भाइरस यहाँ त्यहाँ कोही मर्दैनन्, भुकमुकै यहाँ हो। रत्न पार्कमा चाहिँ बिहान बेलुकालाई चाहिँ ती बिचरा समाजसेवीहरूले चाहिँ खाना खुवाइरहेछन् कति मान्छेहरू। त्यो आज मान्छेहरू चाहिँ फेरि फर्केर भारततिर जाने। यो अवस्थालाई सुधार्नु पर्यो हामीले। पहिले आत्मनिर्भर हुनलाई नेपालभित्र बलियो हुनु पर्यो। हो, यो बलियो हुनको लागि हामीले हाम्रो सिमानाका बन्द गर्न गरे। सिमाना बन्द गरेर तपाईँ बलियो हुनुहुन्न। सिमाना बन्द गरेर तपाईँलाई झन् अहिलेको एक्जिस्टिङ रियालिटीले तपाईँलाई झन् अप्ठ्यारो पर्छ, झन् मुलुकलाई द्वन्द्वमा लान्छ त्यसले। अहिलेको अवस्थामा सीमा बन्द गरेर पनि समस्या हो। आफ्नो उत्पादन छैन, सरकारको कुनै नीति छैन। देखिहाल्नु भएको छ अहिले नै आएको। अब यत्रो ठुलो कम्युनिस्ट गभर्मेन्ट भन्नेले भयङ्कर काया रूपान्तरण गर्ला नेपालको भनेर जनताले भोट दिए होइन। कहाँ रूपान्तरण भयो अहिले? अब कुन हालतमा पुग्न लागेको छौँ अहिले? कति खस्रिएको छ आर्थिक तन्त्र अहिले, कहाँ पुग्न लागेको छौँ अहिले? झन् यो कोभिडले गर्दा झन् त्यस्तै भयो। कोभिड चाहिँ एउटा बहाना भयो अहिले, तर अरू किसिमले पनि त हाम्रो केही पनि छैन उन्नति, केही पनि गरेको भनेपछि भारतसँग हामी वाणिज्य नीतिमा पनि ठोस कदम चाल्न पछाडि हटेका हौँ अथवा चुकेका हौँ? वाणिज्य नीति भने अब पहिले त नीति मैले नि यहाँ वाणिज्यको लागि उत्पादन बढाउनु पर्यो, बढी सामानहरू खपत गराउनु पर्यो, तेस्रो मुलुकमा पठाउन सक्नु पर्यो, भारतको मार्केटलाई छल्नु पर्यो। छल्नको लागि त यहाँ उत्पादन हामी आफै समृद्ध हुनु पर्यो, अनि पो कुरा आउँछ त। अनि कुन बाटोमा पठाउने, उत्तरबाट पठाउने कि उता कलकत्ताको बाटोबाट पठाउने कि कहाँ कुन नाकाबाट पठाउने, त्यो कुरा आउँछ। अब उत्पादनै घटिसकेको छ, व्यापारै घटिरहेछ,
आर्थिक कारोबारै खतम भएर गइरहेछ अनि भनेदेखि तपाईँ अनि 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 खालि कुरा गर्नु बाहेक त अरू केही पनि छैन। अब जसरी रोटी बेटीको सम्बन्ध भन्छ भारतले होइन, हामी भन्छौँ भारत बिना आशै छैन हाम्रो भनिरहँदाखेरि पनि 2072 सालमा भूकम्प गयो, त्यति बेलामा पनि भारतले नाकाबन्दी लगायो होइन। हरेक अप्ठ्यारो परिस्थितिमा भारतले छिमेकी राष्ट्र भएर दुःख दिइरहँदा छिमेकी नीति त्यही हुन्छ त, एउटा छिमेकीको सम्बन्ध राखेको छ। छिमेकी नीति त्यो हुँदैन, त्यो गलत हो। उसले नाका लाउनु एउटा फेरि के हुन्छ भने दुईवटा पक्ष हुँदैन। यो अन्तर्राष्ट्रिय राजनीतिमा के हुन्छ भने एउटा शक्ति अलिकति बलियो भएपछि यो अलिकति त्यो मत्स्य न्याय भने त उहिलेदेखि चलेको छ होइन, माइट इज राइट थ्योरी। अलिकति बलियो भएपछि त्यसले चाहिँ फुर्ती गरिहाल्छ। जस्तो अमेरिकाले अहिले संसारमा चाइनामा पनि स्याङ्सन लगाइदिइरहेछ, इरानमा पनि चाहिँ नाकाबन्दी गरिदिएछ, उसलाई मन परेन उसले गरिदिइहाल्छ। उसको एउटा ठुलो राष्ट्र भएपछि आफूले अलिकति आफ्नो एजेन्डामा अलिकति तलमाथि भयो भनेदेखि त्यसमा अलिकति उसले आफ्नो दबाब दिने त्यो रणनीति हुन्छ। अब सिद्धान्तको हिसाबले त्यो राम्रो होइन, छिमेकीहरूसँग झन् गर्नु भएन। त्यसमा पनि यो संविधान बनाउने सिलसिलामा र उसको त्यति बेला उसको इन्ट्रेस्ट उसले आफूले डिफाइन गरेको इन्ट्रेस्टमा त्यति बेलाको अब मधेसी आन्दोलनको कन्टेक्स्टमा यो आएको हो। किन मधेसी अब भनेपछि तराई हाम्रो भूभागमा भारतको धेरै सम्बन्ध छ। त्यो हरेक किसिमको के अरे रोटी बेटी के जाने आउने रोटी बेटी मात्रै सम्बन्ध होइन, त्यो त एउटा सानो कुरा हो। रोटी बेटी हरेक किसिमको सम्बन्ध चाहिँ तराईसँग जोडिएको छ, खुला सिमाना छ, सबै उनीहरूको चाहिँ सम्बन्ध पनि छ, सबै पारिवारिक सम्बन्ध छ। अरू के सम्बन्ध गर्दाखेरि उसले यहाँको संविधानमा मधेसीको डिमान्डलाई पनि राखिदेऊ भनेर चाहिँ त्यो दबाब दिन खोजेको, तर त्यसले उसलाई राम्रो गरेन। त्यसलाई ओलीजीलाई फाइदा भयो। रोटी बेटीको सम्बन्धका नाममा नेपालमाथि नेपालीमाथि भारतले बारम्बार रूपमा अपमान त गरिरहेको छ नि डाक्टर साहब। के अपमान? अब के अपमान गरेछ? अब जस्तो सीमाका कुराहरू भए त्यस्तो सँगसँगै अपमान एउटा स्याङ्सन गर्यो, त्यो स्याङ्सन गरेको कुरामा म त्यसलाई समर्थन गर्दिनँ। त्यो उनको गलत नीति थियो। त्यो कुरा भारत सरकारले अहिलेको मोदी गभर्मेन्टले पछाडि तुरुन्त अनुभव गर्यो, होइन यसले गर्दा हामीलाई राम्रो हुँदैन भनेर हत्तपत्त आखिर करेक्सनमा गरेर सम्बन्ध सुधार्नुपट्टि लाग्यो नि त, होइन। त्यो उसलाई थाहा भयो कि यो हाम्रो गलत नीति हो भन्ने। 69 उसले 89 पनि भयो थियो यो ट्रेड एन्ड ट्रान्जिट। भारतीय एसएसपीले सीमा नाकामा बारम्बार ज्यादती गरिरहेको छ नि। अब हेर्नुहोस्, म बोर्डरको मान्छे, यस्तो यो चाहिँ यहाँ काठमाडौँमा बसेर भने जस्तो हुँदैन। अब हाम्रो के हुन्छ भने खुला सिमाना छ, उताको एसएसपीको 3-3 किलोमिटरमा बसेको छ। नेपालको अहिले भर्खर आर्म पुलिस फोर्स अलिकति बढाएको छ। त्यही पनि तपाईँले त अब यो बोर्डरमा कस्तो हुन्छ भने दुईवटा मुलुकको बिचमा यो कुरा समस्या, नेपाल र भारत दुईवटा मुलुक हुन्जेलसम्म केही न केही समस्या आइरहन्छन्। यो शाश्वत, यो एकदम यो कन्टिन्युइङ फ्याक्टर हो। त्यसलाई कसरी म्यानेज गर्ने, न्यूनतम गर्ने, न्यूनीकरण गर्ने भन्ने कुरा पो रणनीति हुनु पर्यो। जस्तो त्यहाँ मेकानिजम छ। हामी त बोर्डरको पनि अध्ययन गरेका छौँ हामीले। म झापाको मान्छे हो, फेरि म त बच्चैदेखि होल नेपालको कुनै जिल्लामा अहिले म दार्चुलादेखि इलामको पाँचथरकोसम्म हामी बोर्डरमा गएको छु। म झापाकै मान्छे हो। म गर्दाखेरि के हुन्छ भने तपाईँलाई यहाँ बसेर त्यो होइन, तर के भने बोर्डरको कुरा आफ्नै छ। त्यहाँभित्र गभर्मेन्टले पनि पाइलाहरू चालेको छ। नेपाल गभर्मेन्टले पनि भर्खर आर्म पुलिस फोर्स लगाएर अरू बढाएको छ। उसले पनि एसएसपी राखिदिएको छ। दुईटैको बिचमा केही पऱ्यो भने त्यहाँ अब कहिलेकाहीँ घटनाहरू हुन्छ, यहाँ मिडियाले म्याग्निफाई गरिदिन्छ। अनि अर्को कुरा यहाँको उनीहरूले पनि हाम्रो अब फेरि यो 10 गजा भन्ने छ, अलिक सिमानाहरू छन् नि। 10 गजामा अब 10 गजा भन्ने छैन कोही ठाउँमा। उनीहरूको ठाउँमा मान्छे आएर उनीहरू पनि पैसा छन्, हाम्रो मान्छे पनि सँगै बस्छन्। उनीहरूको घरको ढोका खोल्दा यतादेखि एउटा सानो बाटो छ। भारतले पिलर सारेको सारै गर्छ। अब पिलर सारे गर्छ। अब त पिलर सार्यो भने त पिलर सारेकोमा त्यो पिलरलाई ठाउँमा राख्ने त फेरि सिडिओ र उताको मेजिस्ट्रेटको बिचमा कोअर्डिनेसन बनाएको छ कमिटी। त्यसलाई सक्रिय बनाउनु पर्यो नि त। सक्रिय बनाएको छैन। अनि मिडियामा आउँछ सार्यो भने त्यो पिलरलाई किन सार्यो भनेर त्यो त्यहाँको हाम्रो जिल्ला प्रशासक जो छ सिडिओ र उहाँको मेजिस्ट्रेटले मिलेर चाहिँ त्यहाँ त्यो मेकानिजमले त्यसले त काम गर्नु पऱ्यो नि। त्यहाँ काठमाडौँबाट सबै कुरा हुँदैन।
सिडिओले गर्नु पर्यो, समन्वय होइन, त्यो बनाएको छ, तपाईँलाई भनौँ, एउटा कुरा डाक्टर साहब, जस्तो कञ्चनपुरको पुनर्वासमा भारतीय एसएसपीले हरेक वर्ष दुःख दिन्छन्, ज्यादती गर्छन्। हामीले बारम्बार रूपमा त्यो समाचार रिपोर्ट बनाएर प्रसारण गरिरहन्छौँ होइन, तर पनि समाधान हुन सकेको छैन, प्रत्येक वर्ष दुःख दिइरहन्छन्। त्यसैले यो कुरा उठाइरहनु पर्यो र सम्बन्धित ठाउँमा चाहिँ यसरी एउटा हेरौँ भनेर त्यहाँ हाम्रो निकायले अलिकति प्रभावकारी भूमिका खेल्नु पर्यो। त्यो कुरा चाहिँ उनीहरूको ध्यान आकर्षण गर्नु पर्यो। स्थानीय लेभलमै हुन्छ, माथिबाट काठमाडौँबाट दिल्लीबाट गर्ने होइन। त्यो मेकानिजम बनाइदिएको छ, त्यो मेकानिजमले काम गर्यो कि गरेन भनेर हामीले निर्देशन बेला बेला अब यहाँ त बसेको छौँ अनि बनाइदियो, सकियो। कति के भइरहेछ, उसको कति पैसा छ कि छैन, मिटिङ गर्ने कहिले कहिले मिटिङै पैसै नभएर पनि मिटिङ पनि हुँदो रहेछ कतिवटा ठाउँमा। त्यहाँ मेकानिजम छ तिनीहरूको, जोइन्ट मेकानिजम बोर्डरमा। त्यो मेकानिजमलाई सक्रिय बनाउनु पर्यो। त्यस्तो समस्या आयो भने किन आयो भनेर हामीले चाहिँ त्यति बेलै त्यही कुरा उठाउन सक्नुपर्छ। कतिवटा कुरा फेरि दुइटैको सहयोगमा काम पनि भएको छ। कतिवटा कुराहरू चाहिँ यस्तै हत्याराहरूलाई समाएर जिम्मा दिने उनीहरूले पनि गरेको छ, हामीले पनि गरेका छौँ। यस्तो सहयोग पनि भइरहेको हुन्छ। त्यो सहयोगलाई अझ बढाउनु पर्यो। अब कञ्चनपुरको प्यारलल ताल अहिले भारतीयहरूको कब्जामा छ, उनीहरूले नेपालीहरूलाई कञ्चनपुरको प्यारलल ताल जुन तपाईँ परराष्ट्र विज्ञ थाहा पनि होला होइन? खै प्यारलल ताल भन्ने त मैले थाहा छैन। म त कञ्चनपुरमा 10-15 पल्ट पुगेको छु। भनेपछि तपाईँले अब अध्ययन गर्नु भएको रहन्छ होला, त्यो अहिले पनि त्यो भारतीयहरूको कब्जामा छ, अब उनीहरूले नेपालीहरूलाई छिर्नै दिँदैन। त्यो त स्थानीय, त्यही त अघि यस्तो कुरा त बोर्डरमा आइरहन्छ खुला सिमानामा। त्यहाँ नदिएला भोलि अर्को ठाउँको कम्प्लेन आउँछ। कहिले अस्ति हाम्रो झापाको पनि कुरा आएको थियो। हो त्यसैले भनेको नि, यो जुन निकाय छैन भने निकाय बनाउनु पर्यो। त्यो निकायले सक्रिय भूमिका गर्न सकेको छ कि छैन, त्यसको बेला बेलामा चाहिँ मोनिटरिङहरू भइरहनु, दुइटै मिलेर गर्नु पर्यो। त्यस कुरामा त झगडा हुँदैन, उनीहरूले पनि हुन्छ त्यो त मिलौँ भनिहाल्छन्। त्यस कारणले यो त ठुलो कुरा भएन। स्थानीय स्तरकै सिडिओ स्तरको त्यो एसपी उजाको एसएसबी र हाम्रो आर्म पुलिस फोर्सको मेकानिजम जुन छ, त्यो जोइन्ट मेकानिजमलाई सक्रिय बनाउनु पर्यो। त्यस कारणले त्यो बाहेक त अरू विकल्पै केही छैन। यहाँ बसेर मात्रै त हुँदैन, यहाँबाट भरेर मात्रै त हुँदैन। अब ध्यानाकर्षण गराउन खोज्दा भारतले सानो देश भन्छ, वास्तै गर्दैन। यस्तो अवस्थामा भारतले ठुलो देश भनेर फुर्ती लगाइरहने, त्यो फुर्तीको ज्यादती चाहिँ हरेक नेपालीले प्रत्येक वर्ष सहिरहनु पर्ने हो। अब सहिरहनु पनि हुँदैन। भएको कुरालाई दृढतापूर्वक फर्मली त्यसलाई राजनीतिकरण नगरिकन आफ्नो कुरा दृढतापूर्वक कन्फिडेन्टली प्रमाणको आधारमा भन्नु पर्यो, कुरा टेबलमा राख्न सक्नु पर्यो। त्यो कुरा योपालि वक्तव्य निकालेर एउटा प्रेस विज्ञप्ति निकालेर हुँदैन। त्यो तलको मेकानिजमलाई सक्रिय बनाउनु पर्यो। तलको समस्या समाधान गर्न तलैको मान्छेले निकायले काम गर्नुपर्छ। त्यो गरेको छ कि छैन भनेर माथिबाट हेर्नुपर्छ। बेला बेलामा माथिको पनि दुइटै एउटा संयन्त्र बनाउनुपर्छ। उताको तलको निकायले काम गराएको छैन, बोर्डर ठिक ठाउँमा छ कि छैन, पिलरहरू ठिक ठाउँमा छन् कि छैनन्, यस्तै यो क्रिमिनलहरूको ओभरदर कस्तो भएको छ, बोर्डर रेगुलेट गर्ने। अहिले त रेगुलेट त अहिले त गर्नैपर्छ नि, बोर्डर त त्यसलाई नियमन त गर्नैपर्छ नि, नभए त कसरी चल्छ र। अब मलाई यो कुरा बताइदिनुहोस्, छिमेकी नीति अब भारतको कस्तो हुनुपर्छ बुदागत रूपमा? यो कुरा भारतको नीति यस्तो हुनुपर्छ भनेर किन भन्छ? उसले भारतले त उसले उसको नीति हामीप्रति अब एउटा चाहिँ अब्जेक्टिभ एउटा वस्तुगत आधारमा उसले हेर्नु पर्यो। अब यो भावनात्मक रूपले फलानु यस्तो रोटी बेटी मात्रै भनेर पनि हुँदैन। त्यस कारणले अब हाम्रो अहिलेको वास्तविकता के हो? चीन पनि एउटा त्यत्रो उदयमान शक्ति भएर आएको छ। भारतले पनि के बुझिदिनु पर्यो भनेदेखि अब चीनसँग पनि नेपालको सम्बन्ध हुन्छ, राम्रै सम्बन्ध गर्नुपर्छ। उसँग पनि व्यापार गर्नुपर्छ, त्यो वाणिज्य व्यापार उसँग पनि गर्नुपर्छ, ट्रान्जिट पोइन्ट उसको पनि खोल्नुपर्छ। त्यसमा भारतको दिमाग अलिकति खुला हुनु पर्यो, ओपन हुनु पर्यो अलिकति। अब यो होइन चीन चाहिँ आउन आँट्यो त्यो बाटोबाट भन्ने जमाना गयो। जस्तो पहिले 1900 त थाहा छैन, म त अब होइन 1960-61-62मा त्यो त्यति बेला त्यो कोदारी मार्ग बन्दाखेरि लो अब चीन चाहिँ आउने भयो त्यो बाटोबाट भनेको छ होइन। अनि त्यति बेला राजा महेन्द्रले चाहिँ अब पहिले चाहिँ अब खच्चड चल्दाखेरि खच्चडबाट चढेर नआउने चीन कम्युनिस्ट
त्यता कम्युनिजम भनौँ न। अब चाहिँ गाडी चढेर ट्याक्सी चढेर कसै आउँछ भन्ने खालको कुरा भएछ क्या। अब आउने हो भने त खचर चढेर पनि आउनसक्छ, गाडी नै चढ्नु किन पर्यो। त्यस कारणले त्यो बाटो त्यति बेला भारतले त्यति बेला पनि गुनासो गरे हो, यो चीन यसरी बाटो खोल्नु नहुने, हिमालय चाहिँ एउटा फ्रन्टियर हो, हिमालयलाई चाहिँ खोल्दाखेरि चाहिँ साह्रो खुल्यो अब भन्ने खालको थियो त्यो धारणा अब परिवर्तन गर्नुपर्छ। किन भू राजनीतिक अलिकति त्यसमा, तर त्यसको मतलब हामी भारत विरोधी हुने अथवा चीन विरोधी हुने भन्ने कुरा होइन। आफू सक्षम हुने, सबभन्दा ठुलो हाम्रो पोलिसी भनेको फरेन पोलिसी सबभन्दा अघि भनेको नि समृद्ध नेपाल, त्यही नै ठुलो पोलिसी हो। तपाईँ समृद्ध हुनुभयो, सेल्फ रिलायन्ट हुनुभयो, आत्मनिर्भर हुनुभयो, हाम्रा मान्छेले गएर चाहिँ त्यहाँ गएर कुल्लीको काम, दरबानको काम, फलानुको काम, भाँडा मान्ने काम इन्डियामा गर्नु परेन भन्ने, त्यही नै हाम्रो एउटा ठुलो एउटा हुन्छ। जस्तो सिङ्गापुर जस्तो एउटा 45-50 लाख पपुलेसन भएको एउटा सानो एउटा सहर सिटी, कत्रो संसारमा कत्रो स्टेटस छ, यत्रो ठुलो जनसङ्ख्या, यत्रो ठुलो भूभाग भएको नेपालले त्यो एउटा, त्यस कारणले यो नाराबाजी मात्रै भएर भएन। सरकारहरू यो भ्रष्टाचार यो अहिलेको जुन छ त्यसले यो जुन छ यो विकृतिहरू सब गरेर सरकार जुनसुकै आए पनि बलियो हुनु पऱ्यो, जनमुखी हुनु पऱ्यो। सबभन्दा ठुलो पोलिसीको आधार त्यही हो। अब त्यो त्यसमा ध्यान नदिने, अब खालि अहिले बेला बेलामा त्यो विदेशीले यसो गर्यो, फलानाले यसो गर्यो, यो अहिले चाहिँ चिनले मिच्यो भनेर आएको थियो। अब गएर हेर्दाखेरि चिन, अब हाम्रै मान्छेहरू हुम्लाका मान्छे गए, आज होइन चिनले त आफ्नै भित्र बनाएको छ भनेर फेरि आज वक्तव्य आएको छ। यस्तो सिमानाको कुरामा आइरहन्छन्। अब त्यसलाई चाहिँ कसरी हल गर्ने भन्ने कुरा चाहिँ हामीले सोच्नु। सबभन्दा ठुलो आत्मनिर्भर, आफै बलियो हुन सक्नुपर्छ, अनि त्यस अनुसारको नीतिले मुलुक अगाडि बढ्छ। हजुर, अब भारत र चीन बीचको पछिल्लो सम्बन्ध लद्दाख घटनापछि एउटा बिग्रिएको छ। लगभग अब उनीहरू अब युद्धमा जाने हुन् कि जस्तो पनि देखिएको छ त्यो घटनाले गर्दा होइन। अब यो दुई देश बीचको, भारत र चीन बीचको जसरी सम्बन्ध बिग्रिएको छ, इफ उनीहरू युद्धमा गए, युद्धमा जाने स्थिति भयो भने त्यसले नेपाललाई के असर गर्छ? युद्धमा गयो भने त नेपाललाई पनि धेरै ठुलो नोक्सान हुन्छ। तर मेरो विचारले त्यो युद्धमा जाने स्थिति नै छैन। तपाईँलाई एउटा कुरा भनिदिन्छु, चीन र भारतको बिचमा अलिकति युद्ध स्तर भनेको 1962 त्यो पनि 2-3 महिना एउटा भयो। त्यस पछाडि अहिलेसम्म त्यत्रो ठुलो बिचमा एक ठाउँमा एक दुईजना मान्छे मरेका छन्। त्यो बाहेक यसपालि त्यो घटना भयो। त्यो घटना भए पनि उनीहरूले भरसक चाहिँ कसरी डिसइङ्गेज गर्ने, कसरी गर्ने कम्पिटिसन छ। चाइनालाई पनि शङ्का के छ भने इन्डिया चाहिँ अमेरिका वेस्टर्न पावरहरूसँग मिलेर मलाई पो छेक्ने घेर्नेमा गरिरहेछ कि भने चीनलाई पनि छ। अहिले भारतलाई पनि चीनले चाहिँ जहिले पनि यसरी दुःख दिन्छ भने उसको पनि छ, प्रतिस्पर्धा विरोधी पनि छ। तर बाध्यता के छ भने दुइटै त्यो नमिलिकन त्यसलाई चाहिँ त्यहाँ शान्ति कायम नगरिकन, बोर्डरलाई ठिक ठाउँमा नराखिकन दुइटाको हित छैन। किनभने चाइना पनि ध्वस्त हुन्छ लडाइँ भयो भने। अब त्यति सजिलो छैन इन्डियासँग मात्रै लडाइँ हुन्छ भने, किन अरू पावर पनि त्यसमा इन्भल्भ हुन सक्छन्। त्यस्तै भारत त झन् चीनभन्दा अलिकति कमजोरी नै हो, उसलाई उसको झन् अलिअलि भएको आर्थिक गतिविधि पनि कम हुन्छ। त्यस कारणले त्यो युद्ध हुने सम्भावना, म पहिले यो डोकलामको बारेमा पनि भन्थेँ, त्यो सम्भवै छैन। अब भइहाल्यो के अरे केही खतमले, अब हुँदैन भइहाल्यो भने त हाम्रो अवस्था त धेरै नाजुक हुन्छ। हस् डाक्टर साहब, यहाँको महत्त्वपूर्ण समय र संवादका लागि धेरै धेरै धन्यवाद। धन्यवाद। आदरणीय दर्शकबिन, आजको विषयमा हामीले नेपाल भारत बीचको सम्बन्ध कस्तो हुनुपर्छ, विशेष गरी नक्साको विषयलाई लिएर भारतले गरिरहेको कामहरू, त्यस सँगसँगै पछिल्लो समय भारत र चीनसँगको सम्बन्ध पनि केही बिग्रिएको छ। अब भारत र चीनको सम्बन्ध बिग्रिएर यदि भारत र चीन युद्धको स्थितिमा जान पुग्यो भने त्यसले नेपाललाई के असर गर्छ, आज हामी यिनै विषयमा केन्द्रित रह्यौँ। यो विषयमा कुरा गर्नको लागि आज हामीसँग स्टुडियोमा अतिथि हुनुहुन्थ्यो प्राध्यापक डाक्टर लोकराज बराल, राष्ट्रविद लोकराज बराल हुनुहुन्थ्यो। उहाँसँगै आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। आजको कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन। नमस्कार।